नमस्कार विद्यार्थी भाइ बहिनीहरू र आज म वर्ग समीकरण लिएर उपस्थित भएको छु क्वाड्रेटिक इक्वेसन। सो आज हामी यही क्वाड्रेटिक इक्वेसनको बारेमा वर्ग इक्वेसनको बारेमा छलफल गर्नेछौँ। यहाँ हेर्नुस् त मैले यहाँ वर्ग इक्वेसन क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म यो हुन्छ है, स्ट्यान्डर्ड रूप यो हुन्छ ax² + bx + c = 0 हो कि हैन। हेर्नुस् त जहाँ c के हो कन्स्ट्यान्ट छ अनि x के हो भेरिएबल छ अनि भनेको यसको कोएफिसिएन्ट। ओके, सो हेर्नुस् त यसमा मैले 5वटा इक्वेसन लेखेको छु। हेर्नुस् त 4-5 वटा इक्वेसन। एक नम्बरमा चाहिँ 2x + 4 = 0, यसलाई इक्वेसन 1 माने है। एक नम्बरको इक्वेसनलाई हेर्नुस् त यसमा एउटा मात्र भेरिएबल प्रयोग भएको छ हो कि हैन। हेर्नुस् त यसमा एउटा मात्र भेरिएबल प्रयोग भएको छ, सो यसलाई के भनिन्छ एक चलीय समीकरण भनिन्छ है। एउटा मात्र भेरिएबल के छ यहाँ x छ, चल राशि एउटा मात्र प्रयोग भएको इक्वेसनलाई के भनिन्छ एक चलीय इक्वेसन। र दोस्रोमा हेर्नुस् त x + y, यसमा दुईवटा चल राशि प्रयोग भएको छ, दुईवटा भेरिएबल प्रयोग भएको छ, सो यसलाई के भनिन्छ द्विचलीय इक्वेसन है। यो भयो एक चलीय समीकरण, यो भयो द्विचलीय, यसलाई साइमल्टेनियस इक्वेसन पनि भनिन्छ। ओके, त्यसपछि हेर्नुस् त यो अघिको च्याप्टरमा नै पढाइसकेको छु। 2 को पावर x - 1 छ है भनेपछि कन्स्ट्यान्टको कन्स्ट्यान्टको पावरमा भेरिएबल छ भने त्यस्तो इक्वेसनले के भन्छ एक्सपोनेन्शियल इक्वेसन्स है। एक्सपोनेन्शियल इक्वेसन हामी पढिसकेका छौँ। हेर्नुस् त यहाँ भेरिएबल कन्स्ट्यान्ट अचर राशिको पावरमा के छ चल राशि छ, सो यसमा के यसलाई के भन्छ एक्सपोनेन्शियल इक्वेसन। अनि फोर्थ नम्बरमा हेर्नु त x² - 9 = 0, यो वर्ग इक्वेसन छ। हेर्नु त वर्ग इक्वेसन भनेको एउटा चल राशिको भ्यालु दुईटा हुन्छ है। एउटा चल राशिको भ्यालु कतिवटा हुन्छ दुईवटा हुन्छ। जस्तै यहाँ एउटा चल राशि छ, भेरिएबल एउटा मात्र छ x मात्र छ, तर यसलाई सोलुसन गर्यो भने यसको दुईवटा मान निस्किन्छ, सो यसलाई सेकेन्ड डिग्री पोलिनोमियल पनि भनिन्छ है, दोस्रो डिग्रीको बहुपद पनि भनिन्छ है। हेर्नु त अनि सेकेन्ड नम्बरमा यो एउटा भयो अनि अर्को यो छ। हेर्नुस् त यो दुईटै के छ वर्ग समीकरण छ, तर फरक के छ यो दुईटैमा फरक के छ त एउटा शुद्ध समीकरण हो, शुद्ध वर्ग समीकरण, एउटा मिश्रित वर्ग समीकरण। अनि शुद्ध भनेको के हो र मिश्रित भनेको के हो हेर्नु त यसलाई हेर्नुस् त x² - 9 = 0 और x² = 9। अब x मात्र राख्दाखेरि के हुन्छ यो रुटमा जान्छ अनि रुटबाट निस्किँदाखेरि +-3 हुन्छ भनेपछि भ्यालु सेम छ तर साइन फरक छ है। भ्यालु सेम छ, हेर्नुस् त यहाँ x भेरिएबलको भ्यालु 3 नै छ तर साइन फरक छ, प्लस-माइनसमा छ, सो यसलाई के भनिन्छ शुद्ध वर्ग समीकरण है। भ्यालु सेम तर साइन फरक, चिन्ह फरक। अनि वर्ग समीकरणमा हेर्नुस् त मिश्रित वर्ग समीकरणमा x² - 2x + 3 = 0 है। यसलाई सोलुसन गर्नुस् त x² - 3 1 जा। ओके, x 1 कमन ओके यो अर्को ट्राई गर 6x 6x राख्दाखेरि 8 ल यहाँ यसलाई सोल्युसन गर्दा x² - 6x + 8 = 0, सो x² 7 × 8 0 2 कमन x - 4 = 0 और x - 2 अनि x - 4 = 0, सो x = एउटा भ्यालु 2 र अर्को कति भयो 4। हेर्नुस् त यो इक्वेसनबाट कति दुईवटा भ्यालु आएको छ, फरक भ्यालु आएको छ है, सो यसलाई के भनिन्छ मिश्रित वर्ग समीकरण। बुझ्नुभयो, मिश्रित वर्ग समीकरण र शुद्ध वर्ग समीकरणको शुद्ध वर्ग समीकरणमा के हुन्छ भ्यालु सेम हुन्छ तर साइन फरक हुन्छ। मिश्रित वर्ग समीकरणमा के हुन्छ दुईवटा फरक भ्यालु आउँछ। सो अब बुझ्नुभयो होला। अनि त्यसपछि हेर्नुस् त अनि वर्ग हामीले पढ्नुपर्ने यो च्याप्टरमा खासमा के हो शाब्दिक वर्ग इक्वेसन पढ्नुपर्छ है, वर्ड इक्वेसन पढ्नुपर्छ, शाब्दिक वर्ग इक्वेसन। हेर्नुस् त यहाँ हामीले अब वर्ग बनाउनलाई के गर्नुपर्छ त एउटा खण्डीकरण विधिबाट है, एउटा खण्डीकरण विधिबाट
सोलुसन गर्छौँ र अर्को वर्ग पुरा गरेर यदि वर्ग छैन भने पूर्ण रूपले वर्ग बनाउने अनि अर्को के छ सूत्र प्रयोग गरेर जस्तै यो स्ट्यान्डर्ड फर्म छ यो सूत्र छ है यो प्रयोग गरेर गर्न सक्छौँ अर्को खण्डीकरण अर्को वर्ग पुरा गरेर। सो अब हामी एक्सरसाइजमा जाऊँ। एक्सरसाइजको एउटा समस्या हेर्नुहोस् त 12.2 है। मैले एउटा एक्जाम्पल गर्दैछु है। यदि कुनै दुईवटा क्रमागत धनात्मक संख्याहरूको गुणनफल ती छ भने ती संख्याहरू पत्ता लगाउनुहोस्। ओके हेर्नुहोस् त यसमा के भनिएको छ दुईवटा क्रमागत संख्याहरूको गुणनफल है दुईवटा क्रमागत धनात्मक संख्याहरूको पोजिटिभ नम्बर छ। हेर्नुहोस् त क्रमागत भनेको के हो पहिला त्यो बुझ्नुपर्छ। क्रमागत भनेको लगातार है लगातार दुईवटा क्रमागत धनात्मक संख्याहरूको योगफल कति छ हैन गुणनफल कति छ 600 छ भने ती संख्याहरू के हुन् यहाँ मानौ दुईवटा क्रमागत संख्याहरू है लगातार क्रमागत पोजिटिभ नम्बर क्रमागत संख्याहरू कुन कुन छन् एउटा x र लगातार मानौ x 1 छ x को भ्यालु 1 छ भने लगातार के हुन्छ अर्को x प्लस 1 हुन्छ। हेर्नुस् त लगातार अब फेरि थर्ड नम्बरमा के हुन्थ्यो x प्लस 2 x प्लस 3 यो लगातारका संख्याहरू छन्। सो ती छन् है। ओके अब प्रश्नमा के भनेको छ हेर्नुस् त प्रश्न अनुसार ती संख्याहरूको गुणनफल कति छ 600 छ। सो यो दुईटाको गुणनफल x * x + 1 = 600 छ। ओके हैन सो x² + x अनि यतापट्टि ल्याउनुस् त्यसलाई 0 त्यसपछि हेर्नुस् त अब यस 600 को गुणनखण्ड निकाल्नुस् त 25 र 24 को गुणनफल हुन्छ है 25 र 24 को गुणनफल कति हुन्छ 600 हुन्छ। सो 25 बाट 24 घटाउनुस् त x हुन्छ। सो x² 25x - 24x 600 = 0 और x कमन x प्लस 25 अनि यसमा 24 कमन x माइनस प्लस 25 के x माइनस 24 x प्लस 24 हेर्नुस् त देयरफोर x = कति हुन्छ एउटा x को भ्यालु कति भयो 24 अनि त्यसपछि फेरि x प्लस 25 के x बराबर कति छ -25। यहाँ हेर्नुस् त हामीले लिनुपर्ने कुन हो त यहाँ पोजिटिभ नम्बर भनेको छ। सो पोजिटिभ मात्र लिने हो है प्लस वाला। ओके पोजिटिभ नम्बर सो x को भ्यालु कति छ 24 छ भने अर्को संख्याको भ्यालु कति हुन्छ x = कति छ 24 भनेपछि x + 1 = कति हुन्छ 24 + 1 भनेपछि 25। ती दुईटा संख्याहरू कुन कुन हुन्छ 24 र 25 24 एन्ड 25। अब नेक्स्ट हेर्नुस् त सो यो खण्डीकरण विधिबाट है यो
एक्सरसाइज को 12.2 को एक को ए नंबर, यदि एउटा संख्याको वर्गबाट वर्गबाट 4 घटाउँदा 21 हुन्छ, 21 बाँकी रहन्छ भने उक्त संख्या कति होला? ती होला, पत्ता लगाउनुहोस् है। यहाँ हेर्नुहोस् त के भनिएको छ, यदि एउटा वर्ग संख्या छ भने है त्यसबाट 4 घटाइयो भने बाँकी कति रहन्छ? 21 रहन्छ भने त्यो संख्या कति हो त? त्यो फाइन्ड गर्नुपर्छ। ओके, सो यहाँ हेर्नुहोस् त हामीले मान्नुपर्छ यहाँ त्यो वर्ग संख्या कुन हो हामीलाई थाहा छैन है। वर्ग संख्या त्यो संख्या कुन हो हामीलाई थाहा छैन। सो त्यो संख्या इक्वल टु x मान, त्यो संख्या इक्वल टु x मान। ओके, अब प्रश्नमा के भनेको छ? प्रश्न अनुसार त्यो संख्याको वर्गबाट, सो x को स्क्वायरबाट वर्गबाट कति घटायो भने 4 घटायो भने 21 बाँकी रहन्छ। सो 21 अनि त्यसपछि यो 21 यतापट्टि आएपछि माइनस 21 4 21 25 रुटमा गएपछि प्लस माइनस 5, therefore x equal to 5, पोजिटिभ नम्बर मात्र लिउँ। ओके, यहाँ प्लस माइनस 5, यसको एन्सर प्लस माइनस 5 नै हुन्छ। हेर्नु त, यदि एउटा संख्याको वर्गबाट 4 घटाउँदा 21 बाँकी रहन्छ भने त्यो संख्या कति हो? यो प्लस माइनस 4 हो, किनभने प्लस 5 को स्क्वायर पनि 25 नै हुन्छ। हेर्नुहोस् त, अनि यो कन्डिसनमा राख्दाखेरि अनि माइनस को स्क्वायर 25 पनि हुन्छ। ओके, सो यही भयो एन्सर। अनि अर्को नेक्स्ट एउटा हेर्नुहोस् त, म चाहिँ अर्को एउटा ए गर्दैछु है। दुईजना दाजुभाइको हालको उमेरको योगफल। दुईजना, हामीले यस्ता प्रब्लम पहिलो पार्टमा गरिसकेका छौँ। दुईजना दाजुभाइको हालको उमेरको योगफल है, प्रेजेन्ट एजको हालको उमेरको योगफल कति छ? योगफल कति छ? 34 वर्ष। 34 वर्ष छ भने र उनीहरूको उमेरको गुणनफल र उनीहरूको उमेरको गुणनफल कति छ? 288 वर्ष। 288 छ भने तिनीहरूको हालको उमेर कति होला भन्ने तिनीहरूको हालको उमेर पत्ता लगाउनुहोस्। ओके, हालको उमेर हेर्नुहोस् त, यहाँ के भनेको छ? दुईजना दाजुभाइको हालको उमेरको योगफल 34 वर्ष र उनीहरूको उमेरको गुणनफल यति छ भने हालको उमेर कति होला? सो यहाँ हेर्नुहोस् त, सपोज गर्नु त हामीले थाहा छैन कति छ। मानौ दाजुको हालको उमेर इक्वल टु x वर्ष अनि भाइको
हालको उमेर इक्वल टु y वर्ष। सो पहिलो शर्तमा के भनिएको छ हेर्नु त, पहिलो शर्तबाट कति छ दाजुभाइको हालको उमेरको योगफल। सो x प्लस y इक्वल टु कति छ, x प्लस y इक्वल टु कति छ 34। ओके, सो इक्वेसन 1। अनि दोस्रो शर्त अनुसार दोस्रो कन्डिसनमा के भनिएको छ, दोस्रो शर्त अनुसार उनीहरूको उमेरको यो गुणनफल है, गुणनफल भनेपछि x × y = 288 वर्ष। अब यसबाट x को भ्यालु निकाल्नुस् 288/y। ओके, समीकरण 2। अब यो समीकरण 2 बाट x को मान समीकरण 1 मा राख्नुस् त। समीकरण 2 बाट x को मान समीकरण 1 मा राख्दा, ओके, समीकरण 1 मा राख्दा हेर्नुस् त x प्लस y छ। सो x को साटो कति 288/y प्लस y इक्वल टु 34 और y² / y 34। ओके, अब प्रश्न 288y² बराबर 34y। सो y² - 34y प्लस 288 हेर्नुस् त यहाँ। ओके, सो माथिको हेर्नुस् त, यसलाई खण्डीकरण गर्नुपर्छ है। दुई 188लाई 144 7 2 72 36 हेर्नुस् त, यो कति भयो 2 दुना 4 दुना 8 दुना 16 अनि 16 र 18लाई जोड्दाखेरि कति आउँछ 34 आउँछ। सो यो कन्डिसन है, 16 × 18 प्रोडक्टलाई 16y - 18y इक्वल टु 0। Therefore y equal to 18 and y equal to 16। अब हेर्नुस् त, हामीले y कसलाई सपोज गरेछौं, भाइलाई। सो अब y इक्वल टु 18 समीकरण 1 मा राख्दा है, y को भ्यालु 18 राख्दा कुन समीकरण x प्लस y इक्वल टु कति छ योगफल 34 मा है। अनि सो x 18 34 भनेपछि x को भ्यालु कति आयो, x को भ्यालु 16 अनि फेरि y इक्वल टु 16 दुईटै भ्यालु राख्नुपर्छ। y इक्वल टु 16 समीकरण 1 मा राख्दा। सो x प्लस y इक्वल टु 34 अनि y को भ्यालु कति राख्नु 16 राखेपछि x को भ्यालु कति आउँछ 18। ओके, x को भ्यालु 18। हेर्नुस् त, x बराबर कतिवटा छ, दुईवटा भ्यालु छ। एउटा x बराबर 18 अनि y बराबर कति हुन्छ, x बराबर 18 हुँदा y इक्वल टु 16 अनि x बराबर 16 हुँदाखेरि y बराबर 18। सो यहाँ हेर्नुस् त, यहाँ विचार गर्नुस् त, हामीले x दाजुलाई सपोज गरेछ र y भाइलाई। सो भाइ त के हुनुपर्छ, कम एजको हुनुपर्छ दाजु भन्दा। सो माथिकोलाई एन्सर लेख्दा हुन्छ है। ओके, किनभने यो तल कन्डिसन उसो हुँदैन। हेर्नुस् त यहाँ, किनभने दाजु नै 2 वर्ष कान्छो हुन्छ फेरि, त्यही भएर के हुन्छ माथिको एन्सर x बराबर 18 हुँदाखेरि y बराबर 16। बस। ओके, सो आज वर्गीकरण नै सिधियो र मलाई विश्वास छ कि तपाईहरुले पक्कै पनि बुझ्नु भयो होला, राम्ररी बुझ्नु भयो होला। यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला र म आजलाई यो एक्सरसाइज समाप्त गर्दछु।